नमस्कार दर्शकवृन्द, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हो स्मृति। यति बेला हामीले गणतान्त्रिक मुलुक पाएका छौं। लोकतान्त्रिक पद्धतिबाट यति बेला नेपालको राजनीति चलिरहेको छ, हामी त्यसो भन्छौं। र लामो समयदेखि लामो इतिहास बोकेको पृथ्वी जयन्ती आज पुष 27 गते हरेक वर्ष पृथ्वी जयन्ती मनाइन्छ। आज 297औं पृथ्वी जयन्ती, यसलाई राष्ट्रिय एकता दिवस भनेर पनि मनाइने गरिन्छ। पछिल्लो समय राष्ट्रिय एकता दिवसको विधा सरकारले कटौती गर्यो भनेर यो विषय लामो समय विवादमा तानिएको छ, विवादमा मुसिएको छ। धेरैले विधा दिनुपर्छ भनेर समर्थन गर्छन् भने धेरैले यो दुईवटा धार यसमा देखिएको छ। अब यस विषयमा हामी आज केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा लामो समयदेखि नेपालको संस्कृति र इतिहासको रक्षा गर्ने तथा प्रचार प्रसार गर्ने जिम्मेवारी सम्हालिरहेको जनसांस्कृतिक महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ नेकपाका नेता पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। धन्यवाद। अब जस्तो पछिल्लो केही समय यता चाहिँ पुष 27 गते पृथ्वी जयन्तीको दिन राष्ट्रिय एकता भनेर विधा दिने कि नदिने भन्ने विषयमा विवाद चलिरहेको छ। सुरुवातमा आजको कार्यक्रमबाट हामी सुरु गरौँ। आजको विभिन्न स्थानमा भइरहेका कार्यक्रम हाम्रा राष्ट्रिय नेता तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाह जसले नेपालको एकीकरण गर्नुभयो, त्यो विगत राम्रो ठुलो लामो इतिहास हामीसँग छ। सरसर्ती आजको दिनको बारेमा यहाँ कस्तो धारणा राख्नुहुन्छ? सर्वप्रथम म 297औं पृथ्वी जयन्तीको सन्दर्भमा नेपाल आधुनिक राष्ट्र नेपालका निर्माता पृथ्वीनारायण शाहप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यस घडीमा निश्चित रूपमा नेपालको तत्कालीन परिस्थिति 2224 राज्यहरूमा विभक्त थियो र आपसी अन्तर्कलहले समाजमा भाइ फुटे गवार लुटे भन्ने अवस्था सिर्जना गर्न पुगेको थियो। त्यस विषयलाई मध्यनजर राखेर श्री 5 पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरे नेपाल यस भूखण्डको अस्तित्व रहन सक्दैन भन्ने मर्म बुझेर अब 2224 राज्यहरूलाई एउटै एकताको मालामा उनेर अगाडि लानुपर्छ भन्ने सङ्कल्पका साथ र त्यो सङ्कल्पमा गुरु गोरखनाथले उहाँलाई जुन दीक्षा पनि दिनुभयो र त्यो प्रेरणाबाट उहाँ अभिप्रेरित भएर तत्कालीन वस्तुगत परिस्थितिको अनिवार्य आवश्यकतालाई सम्बोधन गर्न एकीकरण अभियान आरम्भ गर्नुभएको हो र उहाँले गरेको एकीकरण अभियानले आज हामी नेपाली र नेपाल राष्ट्र भनेर गौरव गरेको अवस्था भएको हुँदा आज पुष 27 उहाँ जन्मेको दिन भएको नाताले उहाँप्रति हामीले श्रद्धासुमन र आज उत्सव र पर्वको रूपमा नै हामीले मनाउनुपर्छ भन्ने लाग्छ मलाई। अब यति बेला हामीले मनाउँदै आएका चाडपर्वहरूले पनि हाम्रो संस्कृतिलाई देखाउँछ, हाम्रो परम्परा रीतिरिवाजलाई देखाउँछ। अब पछिल्लो समय अलिकति विवादित बनेको छ। अब गणतान्त्रिक मुलुकले चाहिँ नि केही यस्ता चाडपर्वहरूमा पनि विधा कटौती गरेको भनेर पछिल्लो समय यसको विरोध भएको हो। अहिले राष्ट्रिय एकतामा पनि त्यस किसिमकै विवाद देखिएको छ। यसबारेमा चाहिँ यहाँको भनाइ के छ? आधुनिक राष्ट्रका निर्माता श्री 5 पृथ्वीनारायण शाहको बारेमा हामीले विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन। पृथ्वीनारायण शाह तत्कालीन वस्तु परिस्थितिको आवश्यकताले जन्माएका एक योद्धा हुनुहुन्थ्यो र नेपाल एकीकरण पनि तत्कालीन वस्तु परिस्थितिको अनिवार्य आवश्यकताले आरम्भ गरिएको एउटा परिघटना थियो र जसले आज हामी नेपाली भएर गौरवका साथ रहेको अवस्थामा छौँ। र त्यस्ता महान व्यक्तित्वको बारेमा राष्ट्रिय एकता दिवस मनाउनको निम्ति राजनीतिक पार्टीहरूले चाहे लोकतन्त्र गणतन्त्र जुनसुकै कालखण्डमा पनि आधुनिक राष्ट्रका निर्माताप्रति राष्ट्र निर्माताप्रति हामीले सम्मान गर्न उहाँको असल परम्पराको सम्मान गर्ने सवालमा हामीले कुनै कन्जुसाइ गर्नुपर्ने जरुरी होइन। तर पछिल्लो समय पृथ्वीनारायण शाहमाथि यति योजनाबद्ध ढङ्गले प्रहार गरिएको छ कि पश्चिमा साम्राज्यवादका हण्डी खाएका दलालहरूले नेपालको सांस्कृतिक पहिचानलाई ध्वस्त पार्नको निम्ति नेपालको एकतालाई विखण्डन गर्नको निम्ति नेपाली विविधता जात जाति बीचको एकत्वको नेपालको मूल मर्मलाई ध्वजा पारेर पटाउनको निम्ति पृथ्वीनारायण शाह जो एकताका सूत्र थियो उहाँलाई नै प्रहार गरेर मात्रै सम्भव हुन्छ भन्ने बुझे र नेपालका राजनीतिक पार्टीहरू पनि बाह्य शक्तिको इसारामा चलेर यो वा त्यो बहानामा डलर खाएर हण्डी खाएर नेपालका राष्ट्रिय एकताका प्रतीक नेपालका विभूति पृथ्वीनारायण शाहप्रति प्रहार गर्दै र समग्र राष्ट्रिय राजनीतिलाई धमिल्याउनको निम्ति पहिलो प्रहार पृथ्वीनारायण शाहको विधा कटौती गर्ने र पृथ्वीनारायण शाहमाथि प्रहार गर्ने योजनाबद्ध ढङ्गले आएको हुँदा हामीले त्यसको घोर खेद व्यक्त गर्नुपर्छ। जस्तो अब राष्ट्रिय एकता दिवसको दिन मात्रै होइन, अन्य केही चाडपर्वहरूको पनि सरकारले चाहिँ विधा कटौती गरेको छ। अब यही मेसोमा विधा कटौती गर्ने मेसोमा मात्रै मुसिएको हो कि? किनकि त्यो इतिहास त हामीसँग संरक्षित सधैँ छ, त्यो लामो इतिहास कहीँबाट पनि मेटिन सक्दैन। हामी किताबको पाठ्यक्रमहरूमा पढ्छौँ। अब विधा कटौती गर्दैमा नै कसैले साँच्चै राष्ट्रियता माथि नै प्रहार गर्न खोज्यो भन्न मिल्छ? त्यति मात्र होइन, नेपालको विविधता बीचको एकत्व नेपालको मूल पहिचान हो। नेपालमा बहुजाति भाषा धर्म संस्कृतिको विविधता छ। त्यो विविधताको सम्बोधन र सम्मान राज्यले गर्नुपर्छ र पृथ्वीनारायण शाहको घटना मात्र होइन,
समग्र राष्ट्रिय पर्वहरू नेपालका जात जातिहरूका जो राष्ट्रिय पर्वहरूको छन् ती बिदा कटाउने कुरा पनि शोभनीय विषय होइन। यस अर्थमा हेर्दा राजनीतिमा प्रहार पृथ्वीनारायण शाहमाथि गरेर अनि पृथ्वीनारायण शाह मार्फत उहाँमा प्रहार गरेर समग्र राष्ट्रिय राजनीतिक जनजीवनलाई अस्तव्यस्त पार्ने हेतु यो भएको हो भन्ने लाग्छ। राष्ट्रिय एकता दिवसको सवालमा मात्रै भन्दा पनि हाम्रो धर्म र हाम्रो पहिचान दर्शाउने खालका जति पनि चाडपर्वहरू छन् ती सबैमा चाहिँ सरकारले जुन किसिमले विगतमा बिदा दिँदै आएको बिदा दिनुपर्छ भन्ने मान्यता चाहिँ यहाँहरू राख्नुहुन्छ। एकदमै हो। सबैको साझा फुलबारी नेपाल हो भनेर पृथ्वीनारायण शाहले भनेको विषयलाई पनि हामीले मर्म बुझ्न जरुर छ। नेपालमा एकल जाति पहिचान भएको मुलुक होइन, बहुजाति पहिचान भएको मुलुक भएको नाताले सबैका भावनाहरूको उचित सम्बोधन गरेर सबैको साझा फुलबारीलाई एउटै मालामा केन्द्रित गरेर नेपालको समृद्धि र समुन्नत नेपाल र उज्जवल भविष्यको परिकल्पनाको निम्ति हामीले यी यस्ता महत्त्वपूर्ण रणनीतिक महत्त्वका विषयहरूमा सरकार राजनीतिक दलहरू हामी सबै गम्भीर बनेर चाहिँ यस्ता कुराहरूमा हचुवाको भरमा बिदा काट्ने होइन, बाह्य शक्तिको इसारामा बिदा काट्ने होइन कि हामीले यस्ता विभूतिहरू यस्ता चाहिँ पर्वहरूलाई अझै बिदा मात्रै होइन नेपालका नोटहरूमा उहाँहरूका प्रतिबिम्बनहरू छापेर उत्सवकै रूपमा एउटा कोर्सहरूमा उहाँका दिव्य उपदेशहरू उहाँको एउटा कार्यनीति रणनीतिलाई हामीले विद्यालयका विश्वविद्यालयका कोर्सहरूमै राखेर नयाँ पुस्तालाई भोलिको एउटा पिँढी सुरक्षित गर्नको निम्ति हामीले यसरी समग्रतामा सोच्न जरुर छ भन्ने लाग्छ। अब विगतमा यहाँले माओवादी पार्टीबाट एउटा संस्था बनाइएको जुन संस्कृति सम्बन्धित त्यसमा रहेर काम गर्नुभएको हो। अब अहिले माओवादी र एमाले एकीकृत भएपछि एकीकरणका मुद्दाहरू एकातर्फ छँदैछन्। अब यो बेलामा चाहिँ नि केही यस्ता समूहहरू जसले चाहिँ नि विगतको इतिहासलाई जोगाउनुपर्छ अथवा त्यस किसिमको राज संस्थाको बारेमा वकालत गरिरहँदाखेरि चाहिँ अब देश चाहिँ गणतान्त्रिक भइसक्यो तर अझै पनि केही समूह केही झुन्ड चाहिँ राजतन्त्र बिउत्याउने अथवा राज संस्था बिउत्याउने खेलमा लागिरहेका छन् भनिरहेको छ। विगतमा त्यस किसिमले यहाँको पार्टीले पनि बोलिरहेको, अब यहाँ त्यही पार्टीबाटै हुनुहुन्छ, त्यस्तो इतिहास यहाँसँग छ। अब यहाँले चाहिँ साँच्चै नै केही समूह अथवा केही झुन्ड नेपालका राजनीतिक पार्टीका केही व्यक्तिहरूले भनेकै जस्तो राज संस्था बिउत्याउने खेलमा लागेका छन् त? यो मुद्दा राज संस्था र गणतन्त्रको मुद्दै होइन। हिजो पनि राज संस्था थियो र आज पनि ती पूर्व राज संस्थाको वरिपरि राजनीतिक दलका नेताहरू घुमिरहेको हामीले देखिरहेका छौँ। चाहे चाहिँ विभिन्न खालका कार्यक्रमहरूको हिसाब हेर्नुहुन्छ भने यो मुद्दा राजतन्त्र र गणतन्त्रको मुद्दा होइन, मूलतः राष्ट्र रहने नरहने भन्ने प्रश्न हो। राष्ट्रियताको रक्षा, राष्ट्रिय अखण्डता, सार्वभौमिकता अछोडा राख्ने प्रश्नसँग अभिन्न ढङ्गले यो विषय जोडिएको छ। त्यसले गर्दा हामीले यो पुस 27 मनाउँदै गर्दा राजतन्त्र र गणतन्त्र भन्दा पनि ती एउटा समयका मागुन राजनीतिक व्यवस्था हुन् र पृथ्वीनारायण शाहले गरेका योगदानहरू दिएका योगदानहरू, पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू, पृथ्वीनारायण शाहका रणनीतिक कार्यनीतिहरू समग्र मुलुकको राष्ट्रिय एकताको निम्ति मार्गदर्शक भएको हुँदा त्यो मार्गदर्शनमा जाने सवालमा राजनीतिहरूमा लेफ्ट राइट त्यो हुन सक्छ तर मुद्दा चाहिँ राजतन्त्र गणतन्त्रको भन्दा पनि राष्ट्रिय एकताको मुद्दा हो र राष्ट्रिय एजेन्डाको सम्बोधनको मुद्दा हो। यो विषयमा हामीले बढी ध्यान केन्द्रित गरेर अबको राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अब यहाँले बेला बेलामा नेपालको इतिहासको बारेमा लेख्नुहुन्छ, राजनीतिको बारेमा लेख्नुहुन्छ, अब विश्लेषक भनेर पनि चिनिनु भएको। अब अहिले चाहिँ अहिलेको अवस्थालाई हेर्दाखेरि अहिलेको यो राजनीतिक अवस्थालाई सरसर्ती यहाँले निहालिरहँदाखेरि चाहिँ जुन हिसाबले जुन मनाशयले चाहिँ नि तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको थियो, साँच्चै उहाँको त्यो आकांक्षा त्यो मनाशय अहिले पुरा भएको छ त यो समयसम्म आइपुग्दासम्म? अवश्य पनि पृथ्वीनारायण शाहले जुन सङ्कल्पका साथ नेपाल राष्ट्रको निर्माण गर्नुभयो र आज हामीलाई यो देश दिनुभएको छ, हामी आजको राजनीतिमा उहाँका उपदेशहरू उहाँको सपनालाई पुरा गर्न त होइन, धमिलो पानीमा माछा मार्ने र यो मुलुकको जात जाति वर्ग क्षेत्रको बिचको अन्तर्विरोध र कलहमा रुमल्लिएर यो मुलुकलाई विखण्डन गर्ने दिशामा उन्मुख भइरहेको जस्तो देखिन्छ। यसमा मूलधारका मूल राजनीतिक पार्टीहरूले गलत राजनीतिक एजेन्डा बोक्नु पुग्नुको परिणाम आज हामीले यो अवस्था भोग्नु परेको छ। त्यसैले नेपालका राजनीतिक पार्टी हाम्रो सबै पार्टीहरूले अब पृथ्वीनारायण शाहका दिव्य उपदेश मात्र होइन, यो मुलुकको वस्तुत परिस्थितिको राष्ट्रिय एजेन्डाहरू आत्मसात गरेर धर्म संस्कृतिको सवालमा धर्मनिरपेक्षता खारेज गरेर नागरिकताको सवालमा बाह्य नागरिकता अतिक्रमणलाई रोकेर नेपाली मूल नागरिक रहिथानेहरूलाई नागरिकता प्रदान गर्ने, राज्यको पुनर्संरचनामा 7 प्रदेश खारेज गरेर 3 प्रदेशको संरचना, राज्य शक्ति सन्तुलनको सबै शक्तिहरूको बिचको एकत्वको भाव सम्प्रेषण गरेर जाने मार्गमा र हामी राजनीतिक दलहरू हामी सबै नेपालीहरू एकताबद्ध हुनुको विकल्प छैन र यो मूल एजेन्डा राष्ट्रिय एजेन्डा बोक्न नसक्नुको दुष्परिणाम आज हामी एक अर्काका बीचमा अन्तर्विरोधमा फसिरहेका छौँ। मुलुक चाहिँ रहनेकै होइन, मुलुकको सुशासन छैन, मुलुकमा शान्ति छैन, स्थिरता छैन, न्याय छैन, जतासुकै अन्याय अत्याचार दमन शोषण उत्पीडन कुरुति हत्या हिंसाहरूले आक्रान्त भएर हामी वाक्क दिक्क भइसकेको अवस्था नेपाली जनता छ। हामी सबै त्यही अवस्थामा छौँ। अब यो अवस्थाबाट मुलुकलाई पार ल्याउनको निम्ति राष्ट्रिय एजेन्डामा हामी सबै दलहरू आउनु जरुर छ। राष्ट्रिय एजेन्डाको जगमा मात्र पृथ्वीनारायण शाहको सपनालाई हामीले साकार पार्न सक्छौँ। नेपालको स्थायित्व
समृद्धिका आधार समृद्ध नेपाल सुखी नेपालीको अहिलेको सरकारको सङ्कल्प पुर्याउन सकौँ। यस मामलामा राज्यका नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, मधेसवादी दलहरू सबै, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबै मिलेर पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू, पृथ्वीनारायण शाहले हामीलाई मार्ग प्रशस्त गर्नुभएका आधारहरूमा टेकेर अब समृद्ध नेपाल निर्माणको बाटोमा राजमार्गमा हामी हुन विलम्ब गर्नुहुन्न। यस अर्थमा यो महत्त्वपूर्ण छ। अब अहिलेको राजनैतिक दलहरूले देश सञ्चालन, सत्ता सञ्चालनको यो महत्त्वपूर्ण जिम्मेवारीलाई चाहिँ कसरी बुझेका छन्? जस्तो अझै पनि हामीले कतिपय स्थानमा गएर अलिकति उमेर पुगेका बुढापाकाहरूसँग कुरा गऱ्यौँ भने बरु राजाको पालामा तत्कालीन निरङ्कुश अहिले हामी भन्छौँ, तर तत्कालीन समयमा पनि जनताले खाएनन् भनेर चाहिँ नि राजाहरूले हिक्का राख्थे। तर अहिलेको राजनीतिक पार्टीहरू चाहिँ आफ्नै लागि मात्रै सत्तामा पुगिरहेका छन्, आम सर्वसाधारण जनताका लागि, गरिब निमुखाका लागि बोल्न सकिरहेका छैनन् भनिन्छ। अब किन यस किसिमले चाहिँ नि राजनीतिक दलहरू आलोचित हुनु परिरहेको छ? हाम्रा नेपालका राजनीतिक पार्टीहरू, सत्ता सम्हाल्न पुगेका राजनीतिक पार्टीहरू, तिनका नेताहरू, कार्यकर्ताहरू तलदेखि माथिसम्म सबै होइन, मूल नेतृत्वहरू बाह्य शक्तिको इसारामा चलेको कारणले गर्दा, उनीहरूले बाह्य शक्ति केन्द्रको स्वार्थ पूर्ति गर्ने अभ्यासमा लिप्त भएको कारणले गर्दा राष्ट्र, जनता उनीहरूले भुले, नेपाली जनताको सुख शान्ति भुले। उनी व्यक्तिगत मनोकांक्षा पुराहरूको निम्ति लुट, भ्रष्टाचार, कमिसनमा उनीहरू चुर्लुममा डुबेको कारणले पछिल्लो वाइड बडी काण्ड भन्नुहोस्, अगाडिका थुप्रै काण्डहरू छन्। यी काण्डमा राजनीतिक दलका मूल नेतृत्व फस्न पुगेको दुष्परिणाम आज हामीले यो अवस्था भोग्नु परेको छ। तपाईँले भने जस्तै आम गाउँ गाउँमा जाँदा, गल्ली गल्लीमा जाँदा जनताले बरु पुरानै राजा ठिक हो कि यिनी दलहरू त बेठिक रहेछन् भन्ने खालको अनुभूति अभिव्यक्त गरिरहेको हामीले पनि सुनेका छौँ। राजनीति पहिलोलाई दोस्रोले प्रतिस्थापन गरेर अगाडि बढ्ने प्रक्रिया हो र निरन्तर गतिशील हुन्छ, निरन्तर परिवर्तनशील हुन्छ। तर राष्ट्रिय एजेन्डा बोकेर जनताको भावना सम्बोधन गर्ने गरी राजनीतिक दल हिँड्न नसकेको परिणाम आज हामीले बाहिर जनताका माझ खुला फेस गर्ने स्थिति छैन। यो दुष्परिणाम निम्तामा दलका मुख्य नेतृत्वहरूको, केही नेतृत्वहरूको एकदम योजनाबद्ध ढङ्गले, केही बाह्य शक्तिको योजनाबद्ध इसाराका कारणले यस्तो हुन पुगेको हुनाले तपाईँले भने जस्तै हामीले सडकमा, गाउँघरमा, सहरमा आम नागरिकको सर्वसाधारणले भनेका अनुभूतिहरू यसरी सुन्नु परिरहेको छ। दलहरूले राष्ट्रिय एजेन्डा बोक्न नसक्नु कारण, दलहरू जनताप्रति, देशप्रति जवाफदेही, उत्तरदायी हुन नसक्नुको परिणाम नै यो हो र बाह्य शक्तिको हन्डी खाएको कारणले राजनीतिक पार्टीका मुख्य नेतृत्वहरूले यो देशलाई बर्बाद गराइरहेको छन् भनेर हामीले यसरी बुझ्नुपर्छ। तर नेपालका राजनीतिक दलहरूले चाहिँ त्यो विगतले सिकाएको, इतिहासले सिकाएको पाठलाई चाहिँ नि अवलम्बन गर्न, आत्मसात गर्न अझै पनि नसकेको अवस्था भयो अहिले। त्यो कारणले घटनाक्रमले त्यता देखाइरहेको छ। मलाई लाग्छ अझै पनि राजनीतिक पार्टीहरू सुदृढ सचिएर राजनीतिक पार्टीको विकल्प हामीले विदेशका दलहरूका नेताहरू ल्याएर हामीले यहाँ नेता बनाउन सक्दैनौँ, बाह्य शक्तिहरू ल्याएर हामीले राजनीतिक पार्टीहरूमा स्वीकार गर्न सक्दैनौँ। यहीका दललाई, यहीका नेताहरूलाई हामी स्वीकार, राजनीतिक दल र स्टेक होल्डर शक्तिहरूको बिचमा नयाँ आधारमा एकता, राष्ट्रिय एकता, राष्ट्रिय एजेन्डाको जगमा राष्ट्रिय एकता निर्माण गरेर अब सबै पक्षको बिचमा सर्वपक्षीय सभा सम्मेलन गरेर हुन्छ कि, डायलग गरेर हुन्छ कि, संविधान संशोधन गरेर अपराधको बिचबाट घोषणाको संविधान संशोधन गरेर राष्ट्रिय एजेन्डाहरू त्यहाँ सम्बोधन गरेर हुन्छ कि, सबै शक्तिको बिच पुराना नयाँ सबै शक्तिहरूको बसेर यो मुलुकलाई समृद्ध बनाउनको निम्ति अब हामी अगाडि बढ्नुपर्छ। अब पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दा सबैभन्दा मुख्य दिव्य उपदेश भनेर पृथ्वीनारायणले त्यो बेलामा तत्कालीन समयमा पनि भन्नुभएको थियो, नेपाल चाहिँ दुई ढुङ्गा बीचको तरुल हो भनेर। अब अहिलेसम्म आइपुग्दाखेरि साँच्चै हाम्रा छिमेकी मुलुकहरू यतिखेर विश्वको शक्ति राष्ट्रहरूको दौडमा अगाडि बढिरहेका छन्। यो बेलामा चाहिँ नि त्यो पृथ्वीनारायण शाहले त्यो बेलामा दिनुभएको यो दिव्य उपदेशलाई हामीले कतिको बुझ्नु आवश्यक? त्यही भएर हामीले पृथ्वीनारायण शाहलाई दूरद्रष्टा, रणनीति महत्त्व बुझेका व्यक्तित्वको रूपमा हामीले बुझ्ने गरेका छौँ। एउटा राजाको रूपमा मात्र होइन, उहाँ राजनेताको रूपमा बुझे मात्र होइन, उहाँ एउटा चाहिँ सिङ्गो मानव जगतलाई एउटा सभ्यताको सन्देश सम्प्रेषण गर्ने एउटा विलक्षण प्रतिभाका धनीका रूपमा पनि हामीले यसरी बुझेको छौँ। उहाँले त्यति बेला भनेको आज पनि आएर जोगजार भएको छ हो। हिजो उहाँको कालमा बहादुर शाहको पालासम्म आउँदा र त्यसपछि राणा शासनको कालमा केही राजनीतिक अन्योलता अस्थिरताले गर्दा उहाँका दिव्य उपदेशले कार्यान्वयनको सवालमा कमजोरी देखा पर्यो। तथापि महेन्द्र कालमा पूर्वाधार विकास विदेश सम्बन्धमा सुधार गरेको पाइन्छ र पछि गणतान्त्रिक काल आइसकेपछि राजनीतिक पार्टीहरूले विगतका राजा महाराजाहरूबाट पनि सकारात्मक पाठ सिकेर राष्ट्रिय राजनीतिलाई, विदेश सम्बन्धलाई छिमेकी चीन र भारत मैत्री, बाह्य सन्तुलनमुखी विदेश नीति बनाएर यो मुलुकलाई पृथ्वीनारायण शाहले भनेको वस्तुगत परिस्थितिको सम्बोधन गरेर जानुपर्नेमा दलहरू फेरि उनै शक्ति केन्द्रका अनुचर बनेर देखा परेको परिणाम आज यो अवस्था आएको र छिमेकी उनीहरूले आफ्ना राष्ट्र निर्माताहरू सम्मान गर्ने र आफ्ना राष्ट्रिय विभूतिहरूलाई सम्मान गर्ने, उनीहरूको राष्ट्रिय मार्ग दिशा भएको, राष्ट्रिय एजेन्डा भएको कारणले उनीहरू समृद्धिको शिखर चुमिसे विश्वका पहिलो दोस्रो शक्ति बन्न थालिसके पनि हामी गरिबीको दुष्चक्रमा छौँ। आज पनि 50% बढी नागरिक गरिबीको रेखामुनि बस्न विवश छौँ भने यहाँका केही नेताहरू धनाढ्य छन्, नवधनाढ्य बनेका छन्, शिक्षा, स्वास्थ्य, रोजगारलाई उनीहरूको चाहिँ पकडमा राखेका छन् र समग्र राष्ट्रिय राजनीति धमिल ल्याएका छन् र समग्र जनतालाई निराशा उन्मुख गरिरहेको अवस्थामा यो मार्ग, यो दिव्य उपदेश
उचित मार्गदर्शनलाई दलहरूले पछिल्लो समय आत्मसात गर्न नसकेको परिणाम यो भएको हो। त्यसले यसलाई दलहरूले सच्याउन अझै पनि हामी सानो देशमै गनिन्छौँ, विश्वका धनी र शक्तिशाली राष्ट्रहरूमध्ये विकासोन्मुख छौँ। अझै पनि हाम्रा दुई छिमेकी राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्छ? हाम्रो देश वास्तवमा गरिब होइन, गरिब बनाइएको। हाम्रो देश ज्ञान विज्ञानको केन्द्र हो, हिम्मतखण्ड हो यो नेपाल भनेको। सारा हिम्मतखण्डको सभ्यताको केन्द्र हो। 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेगसको दाँतको अस्थिपञ्जर अहिले पनि हाम्रो नेपालमा पाइन्छ। त्यसले मानवको उत्पत्ति केन्द्र हो, यो हिम्मतखण्ड हो, शिव देश हो। यो शिव भनेको ज्ञान विज्ञानको केन्द्र हो। त्यसले गर्दा यो सभ्यताको केन्द्र हो, यो आदर्शको केन्द्र भने हाम्रो गरिब होइन, तर हामीलाई गरिब बनाइएको छ योजनाबद्ध ढङ्गले। त्यो यहाँका सम्पदा जडीबुटी स्रोत साधन सबै हेर्नुहुन्छ भने हामी विश्वमा पहिलो राष्ट्र दोस्रो राष्ट्रमा पर्छौँ। त्यसले गर्दाखेरि हामीलाई गरिब बनाइएको हुनाले अब हामीलाई त मान्य छैन। अब हामी समृद्ध राष्ट्र, हामी समुन्नत राष्ट्र नेपाल हिम्मतखण्ड भएको कारणले हामीले यो सभ्यतालाई पुनर्जागरण गर्न लाग्ने दिशामा अगाडि बढेका छौँ। अवश्य पनि अब हाम्रो यो जागरणले राजनीति दलमा शुद्धता ल्याउनेछ, नेपालको राष्ट्रिय राजनीतिमा शुद्धता ल्याउने र समग्र राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन गराएर सबै पश्चिम सर्वोच्च शक्ति सन्तुलनको मार्गमा हामी हिँडेर अब यो देशलाई समृद्ध बनाएर हामीले विश्वको एउटा केन्द्र भूमिको रूपमा हामीले विकास गर्न गइरहेका हुनाले हामी निराश होइन, आशावादी भएर हामी अब अल्छी भएर जाँग्रिला श्रमशील भनेर यो मुलुक र यो मुलुकका जनताको भविष्य उज्जवल बनाउनको निम्ति अगाडि बढिरहेका छौँ, बढ्छौँ। यस अर्थमा हामीले हामीलाई गरिब भनेर होइन, हामी समुन्नत र समृद्ध अझै पनि हामीले राज संस्था फालेर गणतान्त्रिक मुलुकमा प्रवेश गरे तापनि त्यो इतिहासले सिकाएको पाठलाई जबसम्म हाम्रा राजनीतिक दलहरूले सिक्न सक्दैनन् तबसम्म देश गणतान्त्रिक बन्न सक्दैन भन्ने मान्यता हो। अब जस्तो यहाँहरूले लामो समय अब सांस्कृतिक कुराहरूलाई अलिकति गरिरहनु भएको छ। पछिल्लो समय देश धर्मनिरपेक्ष घोषणा भइसकेको छ, तर धर्मको विषयलाई लिएर पनि केही विवादहरू उत्पन्न भएको छ। यहाँको संस्थाले के धर्मनिरपेक्ष साम्राज्यवादी एजेन्डा हो, क्रिस्चियन एजेन्डा हो। निश्चयको ईश्वरको मृत्युको घोषणा र पुँजीवादी समाजको गर्वबाट विकसित भएको अस्तित्ववादी दर्शनले अगाडि सारेको ईश्वरहीन छ संसार र सबै कुराको मूल्य निर्धारण मानिसको आत्मज्ञान मात्र हो भन्ने अवधारणाबाट धर्मनिरपेक्षतावादी चिन्तनले मूर्त रूप लिएको झट्ट हेर्दा यो प्रगतिशील जस्तो देखिन्छ। तर यो आलोचनात्मक यथार्थवादको सीमासम्म उठ्न नसकेको अवस्तुवादी अवैज्ञानिक साम्राज्यवादी क्रिस्चियन एजेन्डा भएको यसलाई खारेज गर्नुपर्छ र हामी यस्ता कुचित विचारका पछाडि लाग्ने होइन। हामी त वसुधैव कुटुम्बकम छौँ, हामी सबै एउटै भन्ने हाम्रो मूल संस्कृति छ। हामी त्यही धारामा अगाडि बढ्नुको विकल्प छैन। यसले गर्दा यस्ता धर्मनिष्ठ जस्ता गलत एजेन्डाहरू जसले बोकेका छन् राजनीतिक दलहरूले लिएर आए र यो समयक्रममा खारेज हुँदै जान्छ र खारेज हुन नचाहने र सही एजेन्डा बोकेर जान नसक्ने दलहरू इतिहासका रक्षणमा मिल्काइन्छन् र नयाँ शक्ति उदय हुन्छ। अब अन्त्यमा एकदमै छोटकरीमा 297औं पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस हामीले मनाइरहँदाखेरि चाहिँ नि यस्ता किसिमका हाम्रा ऐतिहासिक घटनाक्रमहरूलाई संरक्षण गर्नको लागि इतिहासलाई जोगाइराख्नको लागि चाहिँ यो सरकारले के गरिदियोस् भन्ने लाग्छ? एकदमै यो सरकारले इतिहासका असल परम्परा र सम्मान र विभूतिहरूको सम्मानमा कुनै कन्जुसाइ गर्नु हुँदैन। गलत बाटो हिँडेर छद्म प्रतिरोधी अभ्यास गर्नु हुँदैन। सत्य र निष्ठाको मार्ग सद्विचार सद्मार्गमा हिँडेर सबै जनताको भावना सम्बोधन गरेर सबै शक्तिको भावना सम्बोधन गरेर राष्ट्रिय एकताको मूलधारमा हिमाल पहाड तराईको बीचमा एकत्वको भावना ल्याउनको निम्ति दीर्घकालीन प्रक्रिया 7 राष्ट्रिय एजेन्डाहरू संविधान सम्बोधन गरेर अगाडि जानुको विकल्प छैन र इतिहासका महापुरुषहरू सामाजिक आस्था अनुसार जन्मन्छन् र पृथ्वीनारायण शाह पनि हाम्रो नेपालको सामाजिक आस्था जन्मेका महान योद्धा हुनुहुन्थ्यो र उहाँले खेलेको असल भूमिकाले गर्दा उहाँ समाजको वक्ता बन्नुभएको छ। यस अर्थमा पृथ्वी विचारलाई हामीले अब हाम्रो राजनीतिक दलहरूले आत्मसात गरेर नयाँ आधारमा वस्तुगत परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि जानुको विकल्प छैन। हामी सत्मार्गमा हिँडेनौँ भने सत्मार्ग नहिँड्नेहरू इतिहासको रक्षामा मानिन्छन् र सही विचार मार्गको एउटा नयाँ आविष्कार हुनेछ। हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो पृथ्वी जयन्तीको अवसरमा यो विचार राख्ने अवसर दिनुभएकोमा न्युज 24 टेलिभिजन र स्मृति मल्ल तपाईँ सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामी 297औं पृथ्वी जयन्ती मनाइरहेका छौँ। हाम्रा तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाह जसले नेपाललाई आधुनिक नेपाल बनाउनु भयो, नेपालको एकीकरण गर्नुभयो। यो लामो इतिहास हामीसँग छ। लामो इतिहास भइरहँदा पनि राष्ट्रिय एकता दिवसको अवसरमा सरकारले दिँदै आइरहेको बिदा कटौती गरेको भनेर यो विषयमा केही विवादहरू उत्पन्न भएका छन्। धर्म संस्कृति हाम्रो परम्परा यी विषयहरूमा विवाद हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यही विषयमा केन्द्रित रहेर विषय र प्रसङ्गलाई जोड्यौँ। हामीसँग जनसांस्कृतिक महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष एवं उहाँ धर्म संस्कृतिका विश्लेषक पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ आरसी नेउपाने। उहाँसँग आजको कुराकानीलाई जोड्यौँ। यो सँगै कार्यक्रम सो अफ द डे को समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।